सो लिडर के हो, व्हाट इज लिडरशिप भन्ने कुरामा है. सो व्हाट इज लिडर, हाउ he or she should be in terms of his quality, in terms of his functions, हैन. कस्तो हुनुपर्छ त, लिडर कस्तो हुनुपर्छ, नेता कस्तो हुनुपर्छ, नेतृत्व कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गर्न लागिरहेछौँ यो सब्जेक्टमा. सायद तपाईहरुले 11-12 मा पनि केही कुरा थाहा पाउनु भएको छ होला जस्तो लाग्छ मलाई. नेतृत्वको बारेमा केही पढ्नु भएको छ. थोरै तपाईको डेफिनेसन भन्नुस्, देन आई गो टु द स्लाइड्स है. के बुझ्नु भएको छ, के हो जस्तो लाग्छ, नेतृत्व के हो जस्तो लाग्छ. एकजनाले कसैले भनिदिनुस् कि म भनौँ, नाम भन्नुपर्छ कि तपाईहरु आफै भन्नुहुन्छ. सर अथोरिटी हैन, भिडियो अनै गरेर भन्नु ल सानो ल. Sir, authority is the right to give the orders, just like something. Okay, authority to give the authority and rights to give the order. Okay, that's the leadership. That's your understanding. Okay, please, Sabina. तपाईको म्युट छ, तपाईको. Ability to influence a group towards achievement of goals. Okay, good. Ambikaको के छ understanding? Is language doesn't matter, right? You can just tell in Nepali, or you feel if you feel comfortable to tell in English, that doesn't matter. मुख्य कुरा तपाईले बुझ्नु पर्यो, नेतृत्व नेता भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो. सो language does not matter and it's not a barrier. है ल. अम्बिकालाई कस्तो लाग्छ, नेतृत्व भनेको के हो, नेता भनेको के हो? अनम्युट गरेर बोल्नुस्. इफ तपाईलाई थाहा छैन भने थाहा छैन भन्न पनि पाइयो, तर थाहा भएको कुरा बोल्न पाउनु पनि फेरि अर्को अधिकारको कुरा हो नि त. That's your right. थाहा छैन सर. ओके, ठीक छ. वर्षा, के होला नेतृत्व भनेको के होला? सबैको निड्स बुझेर, हजुर, सबैको निड्सहरु बुझेर त्यसलाई इम्प्लिमेन्ट गर्ने. ओके, त्यही हो सर. ठीक छ. अनुषा, कस्तो लाग्छ, के हो जस्तो लाग्छ? अरूलाई उनीहरूको निड बुझेर अनि उनीहरूलाई कम्फर्टेबल गराएर अनि अरूको अलि सानो आयो तपाईको, सुनिएन. अरूको आवश्यकता बुझेर, आफ्नो कर्मचारीहरूको आवश्यकता बुझेर उनीहरूलाई राम्ररी नेतृत्व गर्ने क्षमता. ओके, नेतृत्व गर्ने क्षमता. ओके, रेसुको के छ? थाहा छैन सर मलाई त. थाहा छैन नै, त्यसको मिनिङै थाहा छैन कि तपाईलाई कसरी भन्ने चाहिँ थाहा छैन? कसरी भन्ने चाहिँ थाहा छैन. ओके, त्यसो भन्नुस् न है. हामीलाई नेता भनेको कस्तो हुनुपर्छ भन्ने कुरा त पक्कै थाहा छ हैन. हामीले गाउँमा राजनीतिक नेताहरू पनि देखेका छौँ, कर्मचारीहरू पनि देखेका छौँ. अरू कोही नदेखेको भए तपाईले आफ्नो परिवारको नेता देख्नु भएको छ. को हो तपाईको परिवारको नेता? मेरो सर मम्मी. हजुर, मम्मी. ओके, सो मम्मीले के गरिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ एज अ लिडर, त्यो पनि तपाईले थाहा पाउनुहुन्छ नि त हैन. थाहा पाइराख्नु भएको कुरा हो. त्यसकारणले त्यो धेरै टाढा जाने कुरै होइन. इफ यु क्यान फाइन्ड लिडर एन्ड लिडरसिप इन योर फ्यामिली. सो अघि नै मैले भनिसकेँ, तपाईहरु जागिर खानु भएको छैन भनेदेखि अब त्यो अफिसियल कुराहरू गरेर, त्यहाँको म्यानेजरको कुरा गरेर, त्यहाँको बोसको कुरा गरेर, इम्प्लोइको कुरा गरेर, कुरा त हाम्रो पढाइको विषयवस्तु त त्यही नै हो. तर तपाईले ठ्याक्कै कन्सेप्चुअली बुझ्नका लागि चाहिँ यु हेभ टु कम ब्याक टु योर फ्यामिली
होइन. So then you can find someone as a leader in your family and how he or she is as a leader in your group, in family. So then you can find the definition of leadership. कहिलेकाहीँ मम्मीले गरेको काम तपाईलाई मन नपर्न सक्छ. That means तपाईको निड उहाँले अघि तपाईहरुले भनेकै चाहिँ डेफिनेसनको आधारमा तपाईको निड उहाँले बुझ्नु भएन. अथवा कसैको घरमा फ्यामिलीको फर्स्ट लिडिङ चाहिँ बुवाले गरिरहनु भयो होला. बुवाले तपाईको इन्ट्रेस्ट अनुसारको काम गर्नु भएन भने तपाईलाई अलिकति चित्त दुखाइ होला. सो उहाँले तपाईको इन्ट्रेस्ट बुझ्न सक्नु भएन, तपाईको निड बुझ्न सक्नु भएन भन्ने होला. कहिलेकाहीँ तपाई बुवा मम्मीदेखि एकदमै खुसी हुनुहुन्छ होला, उहाँलाई तपाई रोल मोडलै मान्नुहुन्छ किनकि त्यो तपाईको हरेक निड्स उहाँहरूले पुरा गरिदिनु भएको छ हैन. त्यो ठ्याक्कै हाम्रो पारिवारिक संरचना जस्तो छ, जसरी बनेको छ त्यस्तै खालको संरचना चाहिँ अफिसमा बन्ने हो. सो स्कुलमा काम गर्नेहरूलाई प्रिन्सिपल कस्तो छ, इन्चार्ज कस्तो छ हैन, अथवा म्यानेजमेन्ट कमिटी कस्तो छ. सो द्याट डिपेन्ड्स अन द फुलफिलमेन्ट अफ योर निड एन्ड डिजायर. हाम्रो प्रिन्सिपल सर त एकदमै मजाको हुनुहुन्छ भनेर टिचरले कुन बेला भन्छ? टिचरको निड फुलफिल भएको छ भने हैन, टाइममा ट्रेनिङ दिनु भएको छ, नजानेको कुरा सिकाउनु भएको छ. अलिकति एक्जाम्पल मैले जोड्न खोजेको, म अलिकति स्लाइडमा जान्छु, देन वी डिस्कस है त. स्लाइडमा जान्छु. के देख्नुभयो यो पिक्चरमा? लिडरशिप गरिरहेछ सर एउटा बोसले हैन, तलकोमा चाहिँ तल्लोमा माक्लोमा चाहिँ सबै मिलेर त्यो आफ्नो वर्कलाई लिडर शुद्ध मिलेर वर्कलाई सक्सेस तिर लैरा होला मेबी. ओके, त्यो एउटा चाहिँ फरक कलरको मान्छे छ, फरक युनिफर्ममा. माथिल्लोमा चाहिँ अगाडि आफैले काँध थापेर हिँडेको छ. तल्लोमा चाहिँ काँध थाप्ने अरू छन्, ऊ पछाडि बसिरहेछ. नेता त नेतै हो यो दुइटै हैन. सो अघि मैले भने जस्तो कुरा भयो यो है. फंक्शन्स अफ लिडरशिपमा हामी गइरहेछौँ आज. लिडरको पहिलो काम चाहिँ गोल डिटर्मिनेसन हो. To identify the goal. First, he or she has to decide what they are going to do. के गर्न गइराखेको छ भन्ने कुरो लिडरले चाहिँ भन्नुपर्छ. के का लागि एक टिमले काम गरिराखेको छ, के गर्ने हो, कहाँ जाने हो, कहिले जाने हो. So that sort of things should be set as a goal. पथ प्रदर्शन जस्तो कि बाटो देखाउने. एकदम पथ प्रदर्शन. अघि सबिना बहिनीले भन्नुभएको जस्तो कहाँ जाने भनेर देखाउने पथ प्रदर्शक चाहिँ हैन लिडर हो, र उसको मेन चाहिँ गोल डिटर्मिनेसन उसको काम हुन्छ. अर्को चाहिँ कोअर्डिनेट अर्गनाइजेसनल एक्टिभिटिज. यहाँ देखाएको चित्रमा कोअर्डिनेसन त गरिराखेको छ उसले. ती टिम मेम्बरहरूले 5 जनाले मजाले वर्क लोडलाई काममा हालेर हिँडेका छन्. कुन चाहिँ इफेक्टिभ होला तपाईको विचारमा, माथिल्लो कि तल्लो? माथिल्लो सर. के हिसाबले राम्रो हुन्छ होला? अब त्यो सर अब लिडर भनेर आफै चुप लाएर बस्दा पनि हैन, आफूले पनि केही गरे भने जस अलिकति फास्ट हुन्छ नि त. ओके, त्यही भएर मोटिभेसन हुन्छ नि त त्यो अरु वर्करहरुलाई. अनुसारले के भन्दै हुनुहुन्छ? मोटिभेसन हुन्छ नि त वर्करहरु. ओके, मोटिभेसन हुन्छ हैन. तपाईको टिमको लिडरले नै अगाडि आएर काँध थापेर चाहिँ अगाडि हिँडेपछि अरूलाई त्यतिकै ऊर्जा मिल्छ के हैन. यो लिडर प्रतिको सोचाइ नै फरक हुन्छ होला. यो तल्लो र माथिल्लो चित्रमा हेर्नुस् त. तल्लो चित्रमा चाहिँ लिडरको बारेमा ब्याकबाइटिङ गरिरहेको हुन सक्छन् तिनीहरु के टिममा काम गर्दाखेरि हैन. पछाडी हिँडिरहेछ उ चाहिँ अर्डर दिँदै.
तर अगाडि हिँड्नेले चाहिँ टिमलाई पुरै मोटिभेट गरिराखेको छ, पथ प्रदर्शकको रूपमा काम गरिराखेको छ, Coordinate. उसले सबैलाई कोअर्डिनेट गरिरहेको छ, इन्फर्म गरिरहेको छ, म यो बाटो जाँदैछु मेरो पछि आऊ, प्लिज फलो मी भनेर। म सँगसँगै आऊ भन्नु र मैले भनेको ठाउँमा जाऊ भन्नु फरक हुन्छ नि हुन्छ सर। हैन। तलको लिडरले के भनिरहेको छ भने त्यहाँ मैले भनेको ठाउँमा जाने गोल त उसले अहिले पहिले सेट गरिसकेको छ, दुईटै लिडरले सेट गरिसकेको छ। सो नाउ द टर्न इज टु कोअर्डिनेट द टिम मेम्बर्स। एउटाले कोअर्डिनेट कसरी गर्यो, आफै अघि लागेर सबैलाई मोटिभेट गर्दै अगाडि बढ्यो, अर्कोले चाहिँ डिरेक्सन दिएको छ फलान ठाउँमा जाने, यो काम गर्ने भनेर, ऊ पछि छ। सो त्यो कोअर्डिनेसनको स्टाइल भयो। अर्को रिप्रेजेन्ट द अर्गनाइजेसन, रिप्रेजेन्टेसन गर्ने। सो नर्मली के देखिन्छ भने कुनै इन्स्टिट्युसन भन्ने बित्तिकै कुनै एकजना मान्छेको कल्पना आउँछ कि, जस्तो तपाईहरुलाई बज्रबाराई क्याम्पस भन्यो भने त्यहाँको कोही क्याम्पससिपको नाम झलकै याद आउँछ। सो यो त्यो पछाडि अरु टिचरहरु अरु टिम मेम्बरहरु त सम्झिनु होला बिस्तारै, तर फर्स्टमा चाहिँ एकजना मान्छे सम्झिन्छ। कोही ठाउँमा रिप्रेजेन्ट गर्नु पर्यो, बज्रबाराई क्याम्पसको तर्फबाट रिप्रेजेन्ट गर्नु पर्यो भने क्याम्पससिपले रिप्रेजेन्ट गर्ने हुन्छ, यसको लिगल्ली, यसको चाहिँ एडमिनिस्ट्रेटिभ हिसाबले, सबै हिसाबले क्याम्पससिपले। जस्तो तपाईहरुले लिने क्यारेक्टर सर्टिफिकेटमा उहाँले सिग्नेचर गर्नुहुन्छ। सो लेटर that issues from the campus should be signed by campus chief. So represent गर्ने, म अर्गनाइजेसनको चाहिँ प्रतिनिधि हुँ भनेर देखाउने काम उसले गर्नुपर्छ है। अर्को छ इन्टिग्रेट अब्जेक्टिभ्स। अब्जेक्टिभहरु त धेरै हुन सक्छ अर्गनाइजेसनको, त्यो अब्जेक्टिभहरुलाई मिलाउने, इन्टिग्रेट गर्ने काम गर्नुपर्छ। र अर्को चाहिँ महत्त्वपूर्ण ज्ञान र लिडरले के गर्नुपर्छ भने अघि नै तपाईहरुले भने जस्तो इम्प्लोइको नीड भनेको इम्प्लोइको अब्जेक्टिभ हो, पर्सनल अब्जेक्टिभ। सो देन पर्सनल अब्जेक्टिभ अफ द टिम मेम्बर्स should be integrated with the objective of organization. The leaders should make the team members feel that the achievement of organizational goal will assure the achievement of individual goal. तपाईलाई थाहा हुनुपर्छ कि अर्गनाइजेसनले आफ्नो लक्ष्य प्राप्त गर्यो भने त्यो सँगसँगै मेरो पनि लक्ष्य पूरा हुन्छ। सिम्पल एक्जाम्पल, अर्गनाइजेसनले प्रफिट कमायो भने मैले पनि तलब बढी पाउँछु अथवा मेरो पनि तलब बढ्छ। दिनानुदिन अर्गनाइजेसनको प्रफिट इन्क्रिमेन्ट हुँदै गयो भने, इन्क्रिज हुँदै गयो भने साइमल्टेनियसली मेरो पनि तलब बढ्ने सम्भावना बढ्छ भनेर फिल गराउन सक्नुपर्छ। त्यो भनेको इन्टिग्रेट। इम्प्लोइको अब्जेक्टिभलाई अर्गनाइजेसनको अब्जेक्टिभसँग मिलाइदिने, ताकि हरेक इम्प्लोइले अर्गनाइजेसनको प्रोग्रेसको बारेमा सोचुन्। अर्गनाइजेसन राम्रो भयो भने हाम्रो जब सेक्युरिटी हुन्छ, पर्मानेन्ट भइन्छ, अरु बेनिफिटहरु हामीले पाउँछौं भन्ने खालको फिल गराउन सक्यो लिडरले भने all the team members work on behalf of organization and they feel that they are the real owner of the organization. म नै यहाँको मालिक हुँ भन्ने टाइपले उनीहरुले त्यो टिम मेम्बरले त्यसरी काम गर्छन्। त्यसरी काम गराउन सक्नु भनेको लिडरशिपको एउटा काम, महत्त्वपूर्ण काम, इन्टिग्रेट अब्जेक्टिभ। अर्को डाइरेक्ट एन्ड मोटिभेट स्टाफ्स। त्यो त गर्नै पर्यो, मैले फिगरमा अघिदेखि हामी छलफल गरिरहेका छौँ। एउटाले कसरी त्यो तरिका हुन्छ, कोही आफू गर्दैनन् अर्कालाई गर्न लगाउँछ, कोही आफै गरेर देखाउँछ यसरी गर्नुपर्छ भनेर। त्यो कस्तो लिडर राम्रो हो, that depends on the situation, that depends on the context and the team members psychology. तपाई आफैलाई पनि कोही मान्छे नेताले आएर तपाई सँगसँगै काम गर्यो भने कस्तो खालको नेता रहेछ यो भन्ने लाग्ला हैन। अहिले तपाईले हामी सँगसँगै आएर एउटा तपाईको गाउँको नेताले बाटो सफा गर्नलाई झाडु लिएर हिँड्यो भने तपाईलाई कति मान्छेलाई वाह भन्ने लाग्छ
यो पहिलो नम्बरको माथिल्लो चित्र जस्तो भयो। कति मान्छेलाई यति ठुलो मान्छे के झाडु लिएर हिँडे आयो, बढार्ने भन्दा ठुलो बुद्धि यसको नि रहन्छ भने जस्तो लाग्छ हैन। त्यो मान्छेको साइकोलोजीसँग रिलेटेड कुरा भए हुनाले सो निड र साइकोलोजी दुईटा कुरा, ह्युमन साइकोलोजी र निड एड्रेस गर्ने कुरा र साइकोलोजी बुझ्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो दुवै कुरा बुझेर स्टाफलाई मोटिभेट गर्ने काम नेतृत्वले गर्नुपर्छ। अर्को अर्गनाइज एक्टिभिटिजहरुको प्लानिङ गर्ने, त्यसको इम्प्लिमेन्टेसनको गर्ने, त्यसको अर्गनाइज गर्ने। हाउ टु अर्गनाइज द एक्टिभिटिज। अर्गनाइजको मिनिङ के हो भने यसको इम्प्लिमेन्टेसनको फेजमा मात्रै होइन, हाउ टु एरेन्ज द एक्टिभिटिज हैन। तपाईले गर्नुपर्ने कामको लागि चाहिने स्रोत साधन र त्यो स्रोत साधन र कामको बीचमा तालमेल गर्ने। गर्नुपर्ने काम के हो र त्यो काम कसलाई गराउने र त्यो काम गर्नको लागि चाहिने रिसोर्सेसहरु के हो भनेर सबैको तालमेल मिलाउने कामलाई चाहिँ अर्गनाइज भन्छ। त्यो कामको एक्टिभिटिजको अर्गनाइज गर्ने काम पनि उले गर्नुपर्छ है। त्यसपछि encourage teamwork is like a motivation है। यसलाई मैले धेरै व्याख्या गरिन। अर्को कम्युनिकेसन, महत्त्वपूर्ण काम कम्युनिकेसन हुनुपर्छ। कम्युनिकेसन हुनुपर्छ, के काम गर्ने, कसरी गर्ने, कहिले गर्ने, कहाँ गर्ने, त्यसको कुन लेभलमा गर्ने, त्यसको क्वान्टिटी के हो, क्वालिटी के हो। सो त्यस्तो सबै कुराहरु चाहिँ इम्प्लोइहरुलाई अथवा टिम मेम्बर भनौं न, इम्प्लोइ नभनिकन पनि टिम मेम्बरहरुलाई राम्रोसँग कम्युनिकेट गर्नुपर्छ सो दैट दे क्यान डु एज पर द गाइडलाइन गिवन बाइ द लिडर। लिडरले क्लियर गाइडलाइन कम्युनिकेट गर्न सकेन इम्प्लोइलाई भनेदेखि त्यो काम राम्रो हुँदैन। So for example, you have to deliver your interest to the employee so that they perform on the basis of your interest. If you cannot deliver your interest to the employee exactly what you want to do, that cannot be achieved. So effective communication ले चाहिँ त्यो performance को quality enhance गर्छ, त्यसको effectiveness, त्यसको efficiency बढाउँछ। त्यसकारणले कम्युनिकेसन चाहिँ एकदमै राम्रो हुनुपर्छ। तपाईलाई भित्र लागिराख्यो, अघि हाम्रो रेसो बहिनीले भन्नुभएको थियो नि, नेतृत्वको बारेमा थाहा छ तर मलाई भन्न आउँदैन। That's the problem for the leader. के गर्ने भन्ने कुरा पनि थाहा छ, कहिले गर्ने भन्ने कुरा पनि थाहा छ, कसरी गर्ने भन्ने पनि कुरा थाहा छ, तर त्यो उले डेलिभर गर्न सकेन भने त्यो राम्रो भएन। त्यसकारणले कम्युनिकेसन चाहिँ राम्रो हुनुपर्छ। एन्ड द्याट शुड बी टू वे कम्युनिकेसन टु नो द इम्प्लोइज साइकोलोजी एन्ड इम्प्लोइज नीड, टु कलेक्ट द फिडब्याक फ्रम देम। सो यु शुड ह्याभ सेट द टू वे कम्युनिकेसन। तपाईले दिने कुरा पनि सही तरिकाबाट दिनु पर्यो र इम्प्लोइसँग लिने कुरा पनि राम्रोसँग लिनु पर्यो। उनीहरुको फिडब्याक, उनीहरुको नीड एसेसमेन्ट, उनीहरुको इभ्यालुएसन, उनीहरुको चाहिँ अचिभमेन्ट को अब्जर्भेसन। सो त्यो कसरी गर्ने, कम्युनिकेसनको पनि टाइप्स छ, ओरल हो कि रिटन हो कि सिम्बोलिक हो कि। सो दैट lots of means of communication that you can apply for the effective communication हैन। त्यसो गर्यो भनेदेखि चाहिँ राम्रो हुन्छ र यो मेन काम कम्युनिकेसन पनि लिडरको काम भयो। इनिसिएसन भन्ने बित्तिकै तपाई कुन चित्र सम्झिनुहुन्छ, तल्लो कि माथिल्लो? सुनिरहनु भएको छ तपाईहरुले? म एक्लै त बोलिरहेको छैन नि। माथिको सर मेबी। ओके, माथिल्लो। इनिसिएसन भनेको चाहिँ नेतृत्व भनेको कुरा ल आउनुस् गरौँ भनेर अगाडि बढ्यो भने त्यसको जोस जाँगरै छुट्टै हुन्छ। किन तपाईले भन्नुभयो नि, एक नम्बरको चित्रले इम्प्लोइलाई खुब मोटिभेट गर्छ कि अघि सरेछ आफै। सो अलिकति इनिसिएसन गरेर देखाउनु पर्छ कि टेक इनिसिएसन। अब अर्को चाहिँ कन्ट्रोल एन्ड सुपरभिजन। के होला यो कन्ट्रोल एन्ड सुपरभिजन भनेको?
स्टाफहरुलाई कन्ट्रोल गर्ने अनि सुपरभाइज गर्ने सर अब मोटिभेट कन्ट्रोल भने के हो सुपरभाइज कसरी कन्ट्रोल गर्ने होला कन्ट्रोलको मिनिङलाई कसरी लिनुहुन्छ यो कन्ट्रोल भन्नेको चाहिँ के हो भने तपाईले इम्प्लोइलाई स्टाफलाई काम गर्नुभन्दा काममा लगाउनु भन्दा पहिला एउटा गाइडलाइन दिनुहुन्छ यो काम गर्ने भनेर सिम्पल एक्जाम्पल सजिलो सबैलाई मिल्ने सबै ठाउँमा उपयुक्त हुने चाहिँ मैले टाइमको एक्जाम्पल दिने गर्छु 10 बजेबाट 4 बजेसम्म अफिस टाइम हो अथवा 9 बजेबाट 4 बजे भन्नुस् अथवा 10 बजेदेखि 5 बजे भन्नुस् त्यो अफिसको टाइम हो अफिस आवर भयो ठ्याक्क 10 बजे अफिस पुग्नुपर्छ 5 बजे छुट्टी हुन्छ छुट्टी भएपछि हिँड्नुपर्छ बिहान पनि एटेन्डेन्स गर्नुपर्छ बेलुका पनि एटेन्डेन्स गर्नुपर्छ द्याट्स द रुल लिडरको काम टु सुपरभाइज एन्ड कन्ट्रोल ठिक टाइममा आएका छन् कि छैनन् हेर्ने ठिक टाइममा गएका छन् कि छैनन् हेर्ने ठिक टाइममा आए कि आएनन् अथवा ठिक टाइममा गए कि गएनन् भनेर हेर्नको लागि चाहिँ यु हेभ टु सेट स्ट्यान्डर्ड टाइम बिहान कति बजे आउने भनेर तपाईले फिक्स गर्नुपर्छ बेलुका कति बजे जाने भनेर फिक्स गर्नुपर्छ त्यो सेट गरेको टाइमको आधारमा के भइराखेको छ भनेर हेर्ने कुरा चाहिँ कन्ट्रोल भयो त्यसको इभ्यालुएसन गर्ने काम चाहिँ कन्ट्रोल भयो अब आयो कि आएन भनेर मात्र जस्ट हेर्ने काम चाहिँ सुपरभिजन भयो हैन कन्ट्रोल एन्ड सुपरभिजन कन्ट्रोल गर्ने भनेको चाहिँ त्यो इफ यु वान्ट टु कन्ट्रोल योर इम्प्लोइ यु शुड फर्स्ट ह्याभ स्ट्यान्डर्ड इन्डिकेटर्स तपाईसँग के गर्ने कहिले गर्ने कसरी गर्ने कति गर्ने भन्ने खालको एउटा स्ट्यान्डर्ड तपाईले पहिले सेट गरिसकेका हुनुपर्छ अनि मात्र तपाईले कन्ट्रोल गर्न सक्नुहुन्छ सो मैले यहाँ तपाईहरु काम गरिराख्नु भएकै हुनुहुन्छ एकजना दुईजना तपाईले बुझ्नु पनि होला आज कति काम गर्ने भन्ने कुरा जस्तो स्कुलमा हो भनेदेखि यति पिरियड पढाउने भनेर भनिया हुन्छ त्यति पिरियड पढाउनु भयो कि भएन भनेर सामान्य हिसाबले प्रिन्सिपलले हेर्नुहुन्छ जानुपर्ने क्लासमा जानु भएको छ कि छैन हैन त पुरा समय त्यहाँ क्लासमा बस्नु भएको छ कि छैन द्याट्स कन्ट्रोल एन्ड सुपरभिजन क्लासमा बस्नुपर्ने 40 मिनेट तर जाने र आउने गरेर 20 मिनेटमै 10 मिनेट ढिला जाने 10 मिनेट चाँडो आउने गरिराख्नु भएको छ कि क्लासमा जानु भएको छ कि छैन भनेर हेर्ने काम चाहिँ सुपरभिजन क्लासमा टाइममा जानुभयो कि भएन पुरा समय बस्नुभयो कि भएन र पुरा टाइम बसेर फर्किनु भयो कि भएन भनेर हेर्ने काम चाहिँ द्याट्स कन्ट्रोल चेक मात्रै गर्ने जस्ट चेक द्याट्स सुपरभिजन बट इभ्यालुएसन बेस्ड अन द indicator that you have already set is control भन्नुहुन्छ तपाई जानु भयो कि भएन भनेर सुपरभिजन मात्रै गर्न जानु भयो भए you don't have anything to share with him or her जानु भएको छ क्लासमा सकियो but at the same time if you want to control your staff you have to compare his performance with the standard त्यसलाई चाहिँ कन्ट्रोल भनिन्छ बुझिन्छ के क्वेशन छ यसमा No, sir. ओके सबिना अरु कसैलाई के यो फंक्शन्स अफ लिडरशिपमा के बुझिन्छ के कन्फ्युजन के छ भने सोध्नु होला छैन सर ओके सो सर बुझिन्छ बुझिन्छ सर ओके खुसी लाग्यो मलाई ओके
लिडरशिप स्टाइल भनेको छ Autocratic, democratic. वाला हैन सर। अटोक्रेटिक डेमोक्रेटिक ओके अरु अरू त फ्री रेन, ओके फ्री रेन फ्री वाला स्वतन्त्र। स्वतन्त्र स्वतन्त्र र प्रजातन्त्रमा नि फरक रहेछ है हो सर, मैले नि हेरिसकेको थिएँ। ए गुड अनि अरूले हेर्नु भएको छैन होला मैले सानो चित्र लिएर आएको छु तपाईहरुले पढ्नुपर्ने चाहिँ यति हो यसमा के थप रहेछ भने म हेरौँला नयाँ सिलेबसमा कुरा गरौँला अटोक्रेटिक डेमोक्रेटिक यो अथोरिटेरियन पनि भन्छ होला अटोक्रेटिकलाई ओके लेजेस फेयर भनेको तपाईले भने जस्तै स्वतन्त्र खालको चाहिँ लेजेस फेयर भयो हैन प्याटर्नलिस्टिक भनेको चाहिँ यसमा फेरि अरु धेरै खालको स्टाइलहरु आउँछ हामी त्यसमा पछि छलफल गरौँ Autocratic leadership. अटोक्रेटिक लिडरशिपको फिगर यता हेरेपछि बुझ्नुभयो होला अघिको दुईटा फिक्चर थियो नि हाम्रो सुरुमा त्यो कुन चाहिँ अटोक्रेटिक लिडर हो जस्तो लाग्छ Autocratic. सेकेन्ड को चाहिँ हो जस्तो लाग्छ सर मलाई। हो पछाडी बसिरहेको थियो उ काममा इन्भल्भ थिएन पछाडी बसिरहेको थियो पछाडी बसेर अर्डर मात्र दिइरहेको थियो अर्डर मात्र दिइरहेको एक्ज्याक्टली त्यसलाई चाहिँ अटोक्रेटिक लिडर हो यहाँ पिक्चर मैले कहाँबाट ल्याएँ भनेर एउटा सानो वेबसाइटको देखाइदिएको छु यहाँ ब्लू कलरमा छ साइडमा यो keydifferences.com भन्ने ठाउँमा एउटा वेबसाइट हो यसमा जानुभयो भने चाहिँ तपाईलाई डिफरेन्सेसहरु छुट्याउनु पर्ने चीजहरु भएभरका सब त्यहाँ पाइन्छ व्हाट आर द डिफरेन्सेस बिट्विन अटोक्रेटिक एन्ड डेमोक्रेटिक हैन जे को डिफरेन्सेसहरु तपाईलाई चाहिन्छ त्यहाँ गएर खोज्नुभयो भने पाइन्छ है keydifferences.com यो पिक्चर पनि त्यहीँबाट ल्याएको मैले Autocratic leadership, a leader believes in centralized power and expects all decision from him or her without consultation with subordinates. आफ्नै डिसिजन गर्छ उले अरूलाई सोध्दा पनि सोध्दैन केही पनि भन्दैन यो एकजनाले यो पढ्दिनुस् त Autocratic leadership is a management style wherein one person controls all the decisions and tasks, very little inputs from other groups members. Autocratic leaders make choices or decisions based on their own beliefs and do not involve others for their suggestion or advice. अरु कसैलाई पनि उले सुन्दैन हैन आफ्नै कुरा मात्रै आफ्नै डिसिजनलाई मात्रै विश्वास गर्छ ग्रुपमा अरूको इनपुट उले लिँदैन रे के गर्ने भन्ने कुरामा उले सर्वे नै गर्दैन सिधै आफ्नो डिसिजन गर्छ that decision should be followed by team members यो चाहिँ अघिको यो माथिल्लो गुगलबाट ल्याएँ मैले यो अर्को विकिपीडियाबाट ल्याएँ in authoritarian leadership style is exemplified when a leader dictates policies and procedures, decides what goals are to be achieved, and directs and control all activities without any meaningful participation by the subordinates. Such a leader has full control of the team, leaving low autonomy within the group. अरूलाई स्वतन्त्रता व्यक्तिगत स्वतन्त्रता टिम मेम्बरलाई त्यो हुँदैन लिडरले जे भन्छ त्यही गर्नुपर्छ र त्यो नै फाइनल हुन्छ त्यो जस्तै तपाईले सजिलो नेपालको सन्दर्भमा बुझ्नुभयो भने नेपालमा प्रहरी आर्मीहरुमा यो खालको लिडरशिप हुन्छ सो लिडरले जे भन्छ द्याट्स द फाइनल
आफ्नो इच्छा अनुसार पुरस्कार पनि दिन्छ दण्ड पनि दिन्छ हो त्यहाँ चाहिँ उसको आफ्नै जजमेन्ट हुने भयो थियो भगवान भरोसा भने जस्तो Autocratic leadership, also known as authoritarian leadership, is a leadership style characterized by individual control over all decision and little input from group members. एकदमै भइहाल्यो भने पनि धेरै थोरै के Autocratic leaders typically make choices based on their ideas and judgment and rarely accept advice from powers. एकदमै रेयरली गरिहाल्यो भने पनि एकदमै थोरै मात्रै कुरा उसले अरूको सुन्छ त्यस्तो खालको लिडरशिप स्टाइल हो यसको फाइदा के छ त हैन लिडरशिपको फाइदा के एडभान्टेज एकदमै छिट्टै डिसिजन हुन्छ त्यो एउटा फाइदा हुन्छ ओके मैले यसलाई त्यसो भए चारवटा छ यहाँ चारवटालाई मैले फ्रिक्वेन्ट के अरे क्विक डिसिजन हुने भयो धेरैले सोधेर बस्नु परेन हैन आफूलाई मन लागेको बेलामा आफूले आफ्नो इन्ट्युसनले जे फाइनल भन्छ त्यसलाई ट्याक डिसिजन गर्ने इम्प्लिमेन्ट गर्न सकिन्छ सो क्विक डिसिजन हुन्छ प्रोभाइड स्ट्रङ मोटिभेसन हुन्छ आफैले सेल्फ मोटिभेसन पनि र इम्प्लोइलाई पनि किनभने he or she can lead the group with his or her personal decision. तपाईको आफ्नो इच्छा अनुसारको काम गर्न लागिरहनु भएको छ भने तपाईको मोटिभेसन नै छुट्टै हुन्छ तर अर्काको काममा तपाईले लाग्नु भएको छ भने त्यसले गाह्रो हुन्छ त्यसकारणले यो अटोक्रेटिक लिडरशिपमा उसको आफ्नो सेल्फ डिसिजनलाई इम्प्लिमेन्ट गर्न उ लागिरहेको हुन्छ त्यसले गर्दाखेरि उसमा स्ट्रङ मोटिभेसन हुन्छ र अर्को चाहिँ फ्रिक्वेन्ट इम्प्लिमेन्टेसन हुन्छ त्यसमा कुनै डिले भन्ने चान्स नै हुँदैन एउटा काम सक्नेबित्तिकै तुरुन्तै अर्को कन्टिन्यू गइहाल्छ किनभने लिडरले टाइमली क्विक डिसिजनहरु लिइराखेको हुन्छ सो ग्याप हुँदैन टाइम कन्ज्युमिङ हुँदैन यसमा र अर्को चाहिँ स्ट्रिक्ट डिसिप्लिन हुन्छ all the team members should follow the leader यसमा यस नो अरु अल्टरनेटिभ भन्ने कुरा त्यसमा चाहिँ सोच्न मिल्दैन र हुँदैन तर के डिसएडभान्टेजहरु छन् डिसएडभान्टेज के हुन्छ नेगेटिभ मोटिभेसन हुन्छ यो चाहिँ कसलाई टिम मेम्बरलाई चाहिँ नेगेटिभ मोटिभेसन हुन्छ केही बुझेको हुँदैन केही थाहा हुँदैन प्री इन्फर्मेसन केही थाहा हुँदैन सो दे डोन्ट ह्याभ टाइम टु बी रेडी or for the preparation to do the tasks के पनि थाहा हुँदैन so they have to do whatever their leader wants immediately they have to do so त्यसले चाहिँ अलि नेगेटिभ मोटिभेसन दिन्छ अर्को डिक्रिज अर्गनाइजेसनल एफिसिएन्सी यसमा एफिसिएन्सी चाहिँ is connected to money budget economy अलिक खर्चिलो हुन्छ यो कस्ट मिनिमाइजेसन गर्न अलि गाह्रो हुन्छ ल्याक अफ क्रिएटिभिटी इम्प्लोइहरु क्रिएटिभ हुँदैनन् किनभने दे डोन्ट ह्याभ राइट टु डिसाइड देमसेल्फ डिसिजन लिने अटोनोमी उनीहरुसँग नहुने भए हुनाले सो अब कुनै पनि कामलाई नयाँ तरिकाबाट कसरी गर्न सकिन्छ नयाँ बाटो नयाँ मेथड विधि कसरी पत्ता लाग्छ भन्ने कुरामा तिनीहरुलाई स्वतन्त्रता हुँदैन त्यसले गर्दा ल्याक अफ क्रिएटिभिटी हुन्छ अर्को इन्स्टेबिलिटी स्टेबल हुँदैन स्टाफको रिटेन्सन कम हुन्छ टर्नओभर ज्यादा हुन्छ त्यसले गर्दाखेरि अफिस अर्गनाइजेसन स्टेबल भएर चल्न चाहिँ सक्दैन सर यसमा एउटा वान वे कम्युनिकेसन पनि हुन्छ है डिसएडभान्टेजमा एकदमै राम्रो हुन्छ वान वे कम्युनिकेसन मजाले अरूले पनि थप्नुस् केही छ भने अनि त्यसपछि त्यो लिडरको डरमा चाहिँ काम गर्नुपर्ने हुन्छ त्यही भएर लिडरको डरमा चाहिँ सबै अर्डरहरु चाहिँ मान्नुपर्ने हुन्छ त्यहाँको टिम मेम्बर्सहरुले त्यसले नेगेटिभ मोटिभेसन हुने भयो त्यसमा एक नम्बरमा छ त्यति नै हो
वेदर एडभान्टेजमा लेस टाइम कन्ज्युमिङ भनेर लेखे पनि हुन्छ हैन, टाइम कन्ज्युमिङ कम हुन्छ, डिसिजन मेकिङमा एकदमै छिटो गर्न सक्छ उसले, क्विक डिसिजन भने पनि हो न, त्यसलाई एड गरेर लेख्नु भए पनि हुन्छ। जस्तो कि सर डिसएडभान्टेजमा त्यहाँ भएको टिम मेम्बर्सहरूको चाहिँ सहभागिता नै हुँदैन नि त, त्यो पनि एउटा डिसएडभान्टेज भयो नि सर? हो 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 हुन्छ। हो नो पार्टिसिपेसन अफ फलोवर्स भन्न सकियो। लेख्नुहोस् त्यहाँ, थप्नुहोस् न तपाईँले, जति थप्दा पनि हुन्छ। त्यहाँ So just भएको के अरे टिम मेम्बर्सहरूमा कुनै ट्यालेन्ट छ भने त्यो पनि देखाउन नि पाउँदैन नि त, पाउँदैन, सो ल्याक अफ क्रिएटिभिटी त्यही भएर। हैन, केही क्रिएटिभिटी छ देखाउनै मिलेन, त्यहाँ पाइएन। यति नै हो सर मेरो त के यति गरौँ आज केही। हुन्छ सर, ल थ्याङ्क यू। अब यसको थ्याङ्क यू अरू सर। टाइप्समा हामी भोलि जाउँला। अहिलेलाई यही स्टप गरौँ है त ल। थ्याङ्क यू भेरी मच।